एउटा टोका जाओस् गजपुर प्रभा छरी सकलमा श्री सूर्य साथै शशी जो गाउँ हरसान मान जनता पुर्खा चिनारी कसी भाषा भेष कला र संस्कृति सबै नेपाल नेपाली हो लड्दा वीरहरूले सगौरव सदा नेपाल हाम्रो भयो ती वीर सेनाहरूले युद्ध गरेर यो नेपाललाई एकीकरण बनाउनु भयो अनि हाम्रा पुर्खाहरूले नारायण कठै पुर्खाहरूले जोगाएको हामी नेपाली भइसकेपछि एक दुईवटा नेपालको बारेमा त भन्न सक्नु हो गुड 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 धमदेश अभ्युदयले चम्किन्छ आभा छरी प्यारो राष्ट्रियता सजिन्छ मनमा सपना सुनौला गरी गुड नाना जाति प्रजातिको सुमनको सौरम बेकारी छयो आहा जति छन् नेपाल हाम्रो भयो हो कि नहीं अर्जुनजी बस हाम्रो सम्पदा जनस्वार्थ त्याग नेपालमा भनी बाँच्छौँ आखिर स्वाभिमान सिरयो उठ्ने र जुट्ने छ नि नेपाली महिमा हुँदा गतिलो माधुर्य बढ्ने हो ऊर्जस विमन सार्वभौम जगतको नेपाल हाम्रो भयो भनेर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको यो सुन्दर नेपालमा हाम्रो पोसाक दौरा सुरुवाल ढाका टोपी लाउँदा नारायण पहिचान झल्किन्छ शिरमा ढाका टोपी सबले लाउने हो के हिमाली जनस्वार्थ त्याग नेपालमा भनी पाँचौँ आखिर स्वाभिमान सिरयो उठ्ने र जुट्ने छन् अर्जुनजी नेपाली महिमा हुँदा गहिलो माधुर्य बढ्ने हो ऊर्जस विमन सार्वभौम जनको नेपाल हाम्रो भयो नारायण कठै एकजुट भएर आधुनिक भजनहरू यस्तै हो अब धर्मशास्त्रको कुरा पनि सुन्नु पर्ला आधुनिक होइन आधुनिक चाहिएन हामीलाई पहिलाको पौराणिक चाहियो रातभरि हामीले भजन सुन्नुपर्छ अब के छ भने कतिखेर
हामी कहाँ पुग्छौँ भन्ने कुरा थाहै हुँदैन हेर्नु कवि लेखनाथ पौडेलले के भन्नुभएको छ भने भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो तिम्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो खाता जाँची दुरुस्त नबुझी बिर्सेर आन्दैन त्यो नराइन कठै आउँछ लिनलाई सबै समान उसका वैषम्य गर्दैन त्यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन लाखौँ औषधि अस्त्र शस्त्र महिना देखेर डर्दैन त्यो ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर यो काल भन्ने चिज त्यस्तो छ नारायण हे राम छोड्दैन पाखुरीमा तान्छ छाडिने हान्छ आँसुका दहमा नुहाउँछ चिसो पानी यता हेर्दै भन् त दाजु यता हेर सैया बनाउन्न त्यो मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो आकार शरीरहरू मिठो कुनै सङ्गीत गाउन्न त्यो त्यो काल भन्ने चिज कस्तो छ भने पहिला लुगा लगाउने हेर्दै डर लाग्दो आएपछि कसैलाई पनि छोड्दैन कस्तो अचम्म काल कस्तो छ भन्नु होला भने जो खाली चपाउन्न त्यो पाल्यो चम्म सबै चपाउन्न त्यो जति निल्छ उति उखेल्दछ पनि केही बचाउन्न त्यो त्यही चालासित कल्प कहिले खाइ अगाउन्न त्यो अलि मिठो लामो तपाईँ नाच्दा